मलाई अर्को एउटा कुरा देखाउन गइरहेको छु जुन ल हेर्नुस् यो यो ओकिनावाको ढुङ्गा यो चाहिँ ओकिनावाको स्टोन हो यो स्टोन चाहिँ कुनै रत्न बहुमूल्य वस्तु भन्दा फरक छैन यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो ढुङ्गा होइन वास्तवमा यो कति हजारौं वर्ष कति लाखौं वर्ष अगाडिदेखिको यो ढुङ्गा टुक्रिदा हेर्नुस् एउटा शेपमा आएको छ यो यतिकै पनि यो एकदम अर्नामेन्ट जस्तो छ ल हेर्नुस् यो अचम्म छ यो यो अचम्म यहाँ मात्र होइन तपाईले यो अलिकति मात्र देख्नु भएको होला यो सारा संसार यहाँबाट यहाँ जानुस् यहाँ पनि तपाईले एस्तै एकदम सुन्दर ढुङ्गाहरू देख्न सक्नुहुन्छ ल हेर्नुस् एकदम आफ्नो आफ्नो शेपमा छन् यो पानीले कति वर्षौं वर्षदेखि एकदम यसलाई चाहिँ चुट्ता पिड्ता भनेर शालिग्राम हाम्रो जुन नेपालमा शालिग्राम हुन्छ त्यस्तै यो चाहिँ शालिग्राम जस्तो भएको छ यो यसको शेप छ आफ्नै यो एउटा ढुङ्गा नभएर यो एउटा अर्नामेन्टको रूपमा परिवर्तन भइसकेको छ ल हेर्नुहोस् त यो प्लेन उडेको दृश्य ओहो ढुङ्गा देखाइहालेँ मैले हजुरहरूलाई ल हेर्नुहोस् यो आफ्नै सेप छ यसको यो भनेपछि यो सबै ओकिनावाको सबै ढुङ्गाहरू चाहिँ एउटा अर्नामेन्ट हुन् भन्दा पनि फरक पर्दैन